नमस्कार। जस्तो कि हामी सबैले थाहा नै छ कि हिजो मात्रै नेपाली क्रिकेट टोलीको विश्वकप 2024 का लागि भने टोली घोषणा भइसकेको छ। दर्शकबिन भिडियोलाई अन्तिम सम्म हेर्नु होला। म तपाईहरुले यस्तो दुईवटा कमजोरी बताउने छु जुन क्यानले सुधार गरेको छ, त्यसैले कृपया भिडियोलाई अन्तिम सम्म हेरेर राम्रो सहयोग गर्नु होला। नम्बर एक, अनिल शाहको नेपाली क्रिकेट टोलीमा कमब्याक। दर्शकबिन, नेपाली क्रिकेट टोलीमा धेरै दिनदेखि अनिल शाहले भने खेल्न पाइरहेका थिएनन्, तर उनको भित्र भने अथवा प्रभावकारी रूपमा भएको एउटा शक्ति थियो जसको कारणले उनले म्याचका हरेक परिस्थितिलाई बुझ्थे र नेपाली क्रिकेट टिमलाई विजयी गराउन सहयोग गर्थे। त्यस्तै अनिल शाहले भने यसपटक सिधै वर्ल्ड कपमा मौका पाएका छन्। तपाईँ यसबारे के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। नम्बर दुई, प्रोपर टिम सिलेक्सन। दर्शकबिन, यसपटकको विश्वकपमा भने नेपाली क्रिकेट टिमका सिलेक्टरहरूले एकदम प्रोपर किसिमको टिम सिलेक्ट गरेका छन्, जहाँ लगभग रोहित पौडेलको कप्तानीमा हरेक किसिमका खेलाडीहरूलाई लिन सफल भएका छन् र थुप्रै मेहनतपछि यस्तो राम्रो टिम बनाउन सफल भएका छन्, जहाँ बोलर र ब्याट्सम्यानहरूको एकदम प्रोपर रूपमा रहेको पाइन्छ। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला।